नमस्ते साथीहरू, तपाईँहरू सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ। फेरि अर्को नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ, जुन चाहिँ एउटा होटल सेक्टरको कम्पनी रहेको छ। आजको यस भिडियो अन्तर्गत रहेर त्यो आइपिओ निष्कासन गर्न लागेको कम्पनी कुन हो, के कति कि त आइपिओ निष्कासन गर्दैछ, कसको लागि आइपिओ निष्कासन गर्दैछ, सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। त्यसैले साथीहरू, यो भिडियोलाई सुरुबाट हेरेर अन्तिमसम्म साथ दिनुहोला र यस कम्पनीको आइपिओसँग सम्बन्धित सम्पूर्ण कुराहरूको जानकारी प्राप्त गर्नुहोला। साथीहरू, यदि तपाईँहरूले हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला र भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। अब सबैभन्दा पहिला जानकारी लिउँ त्यो कम्पनीको जसले चाहिँ आइपिओ निष्कासन गर्नको लागि सम्झौता पत्रमा हस्ताक्षर गरिसकेको छ। र त्यो आइपिओ निष्कासन गर्न लागेको कम्पनीको नाम रहेको छ बुढानीलकण्ठ हेरिटेज होटल लिमिटेड। यो कम्पनी 2075 सालमा निजी कम्पनीको रूपमा दर्ता भएको थियो र पछि 2078 सालमा सार्वजनिक कम्पनीको रूपमा परिणत भएको थियो। र यो कम्पनी काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 1 अवस्थित छ। र यस बुढानीलकण्ठ होटल हेरिटेज लिमिटेडको प्रारम्भिक लगानी 85 करोड रुपियाँ रहेको थियो र आइपिओ निष्कासनपछि यस कम्पनीको जारी पुँजी 1 अर्ब हुनेछ। यस बुढानीलकण्ठ हेरिटेज होटल लिमिटेडले 15 करोड रुपियाँ रकम बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यको दरले 15 लाख कित्ता आइपिओ सेयर निष्कासन गर्न लागेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा कार्यरत नेपाली लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरे पश्चात यस कम्पनीले बाँकी रहेको सेयर दोस्रो चरणमा तपाईँ हामी जस्ता सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि ग्लोबल आइमी क्यापिटललाई बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्त गरेको छ र आइपिओ निष्कासन कार्यको लागि बुढानीलकण्ठ हेरिटेज होटल लिमिटेडको तर्फबाट म्यानेजिङ डाइरेक्टर मिस्टर बाबु काजी कार्की तथा ग्लोबल आइमी क्यापिटल लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मिस्टर मनदीप लुइटेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। अब केही दिनमै सबै प्रक्रिया पुरा भएपछि यस कम्पनीले धितोपत्र बोर्डमा आफ्नो आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै निवेदन पेश गर्नेछ र धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेपछि यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्नेछ। र यो कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेपछि करिब 5-6 महिनाभित्रमा चाहिँ यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले आइपिओ निष्कासन गर्ने डेट फिक्स गरेपछि फेरि अर्को भिडियोमा नयाँ अपडेट लिएर आउनेछु। साथीहरू, यस कम्पनीको आइपिओसँग सम्बन्धित जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक र सेयर गरिदिनुहोला र साथीहरू हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला। थ्याङ्क्स फर वाचिङ।